यो भन्दा अघिको भिडियोमा हामीले जियोमेट्रिक प्रोग्रेसनको बारेमा पढ्यौं र त्यसको सँग रिलेटेड सोध्ने सर्ट क्वेशनको बारेमा पनि पढेको थियौं। आज हामी त्यो जियोमेट्रिक प्रोग्रेसनको लङ क्वेशनहरु पढ्ने छौं जुन हामीलाई एसी एक्जाममा 4 और 5 मार्क्समा एकदम इम्पोर्टेन्ट सोध्न सक्छ। र त्यसकारण हामी ती इम्पोर्टेन्ट क्वेशनहरु मध्येबाट पहिलो क्वेशन मैले यहाँ लिएको छु। x + 6, x and x - 3 are the first three terms of geometric series with geometric progression. Find the value of x and its fifth term. त सबभन्दा पहिले यो तीनटा टर्महरु केमा छ त जियोमेट्रिक प्रोग्रेसनमा इफ देयर आर ओन्ली 3 टर्म्स त हामी के लेख्न सक्छौं यहाँ यसको सोलुसन गर्दाखेरि here x + 6 x and x - 3 are in GP, therefore its common ratio is equal. यसको कमन रेशियो के हुन्छ इक्वल हुन्छ। हामी के लेख्न सक्छौं T2/T1 इक्वल टु T3/T2 पनि लेख्न सकिन्छ किनभने कमन रेशियो के हुन्छ इक्वल। T2/T1 गर्यो भने कमन रेशियो आउँछ, T3/T2 गर्यो भने पनि कमन रेशियो आउँछ। अब हामी T2 भनेको यहाँ कति छ x छ, T1 भनेको x + 6 छ। सिमिलरली T3 भनेको हाम्रो x - 3 छ, T2 भनेको x छ। यसलाई क्रस मल्टिप्लाई हामीले गर्ने हो भने x * x स्क्वायर, फेरि यो x + 6 ले यसमा दुईटैमा मल्टिप्लाई गर्ने हो, x ले यो दुईटैमा मल्टिप्लाई गर्ने भने x स्क्वायर - 3x, त्यसै +6 ले मल्टिप्लाई गर्यो भने +6x - 6 = 18। त्यस्तै अब x स्क्वायर क्यान्सल हुन्छ, यसबाट प्लस गर्यो भने +3x भइहाल्छ, -18 यतातिर आएर +18, -18 लाई यतातिर ल्यायो भने +18 भइहाल्छ, यसबाट यो माइनस भयो भने 3x हुन्छ। अब यो 3 यतातिर गएर के हुन्छ डिभाइड भन्नुपर्छ, 3 18 मा गएर डिभाइड भयो भने हाम्रो x को भ्यालु कति आयो त 3 आयो। त भन्नुपर्दा हाम्रो यहाँ T1 को भ्यालु भनेको अब कति भइहाल्यो त x + 6 छ, हामी x को भ्यालु यहाँ 6 राख्छौं त 6 + 6 भनेको हाम्रो 12 भइहाल्यो। त्यस्तै सेकेन्ड टर्म भनेको हाम्रो यहाँ कति छ x छ, जुन x को भ्यालु हामी यहाँ 6 निकालेको छौं। T3 भनेको हाम्रो कति दिएको छ x - 3 भनेको 6 - 3 भनेको हाम्रो 3 हुन्छ। यसरी हेर्ने हो भने हामीले निकाल्नु छ कि फिफ्थ टर्म। त यसको लागि सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो, फर्स्ट टर्म भनेको हाम्रो के भयो यो a को भ्यालु भइहाल्यो। फर्स्ट टर्मलाई हामीले a ले डिनोट गर्छौं अनि कमन रेशियो r निकाल्छौं भने कमन रेशियो r निकाल्ने फर्मुला हाम्रो के हुन्छ T2/T1 लेखे हुन्छ या T3/T2 लेखे पनि हुन्छ। अब T2/T1 गर्छु भने T2 को भ्यालु भनेको 6 अनि T1 को भ्यालु भनेको हाम्रो 12 भनेको 1/2 आयो। त कमन रेशियो आइसक्यो, फर्स्ट टर्म दिएकी छ, यस अनुसारले हामी अब जति पनि टर्म निकाल्न सकिन्छ हामी निकाल्नु छ T5 फिफ्थ टर्म निकाल्नु छ हामीले। T5 अफ GP भनेको हाम्रो कति हुन्छ AR को पावर 4। यहाँ 5 छ भने हामीले के गर्ने यहाँ पावर एउटा कम गर्ने। अब a को भ्यालु हाम्रो यहाँ कति दिएको छ 12 दिएको छ अनि r को भ्यालु हामीले यहाँ हेरेका छौं 1/2 टु द पावर 4। अब 12 1 को पावर 4 भनेको 1 हुन्छ, 2 को पावर भनेको हाम्रो 16 हुन्छ। अब यसलाई काट्न सकिन्छ 4 3 जा अनि 4 4 जा भनेको 3/4 इज आवर आन्सर। त्यसै क्वेशन नम्बर 2 मैले यहाँ लिएको छु। The sum of 3 consecutive terms in GP is 62 and their product is 1000। यहाँ सम अफ 3 consecutive नम्बर, consecutive भनेको लगातार आउने नम्बरहरु, जस्तै हाम्रो consecutive नम्बर यहाँ 3 नम्बर्स भनेको छ, यहाँ प्रोडक्ट पनि दिएको छ। यदि तीनटा टर्म्सहरुको प्रोडक्ट दिएको छ अनि तीनटै टर्म्समा हाम्रो कन्डिसन दिएको छ भने समको दियोस् या स्क्वायरको दियोस् या ट्वाइस दियोस् कन्डिसन, त्यसबेला हामीले के गर्नुपर्छ लेट गर्नुपर्छ, सपोज गर्नुपर्छ। र यसको सोलुसन गर्दाखेरि हामीले के गर्ने लेट द 3 consecutive terms of GP B हामीले कति लेट गर्नुपर्छ मैले बताइसकेको छु A/R A and AR। 3 टर्म्स हामीले लेट गर्नु पर्यो भने A/R A and AR। यो भनेको अब T1 भइहाल्यो, यो T2 यो T3। अब यो हामी लेट गरिसकेपछि अकॉर्डिंग टु द फर्स्ट केसमा के भनिरहेछ द सम अफ 3 consecutive terms इज 62 भनेको यो तीनटै टर्मको सम भनेको T1 + T2 + T3 यो तीनटैलाई एड गर्यो भने कति हुन्छ 62। अब T1 को भ्यालु हामी A/R + A
प्लस T3 भनेको AR इक्वल टु कति 62। यो इक्वेसन 1 लेट गर्ने। त्यसपछि हामी हेरेका छौँ सेकेन्ड केस। सेकेन्ड केसमा के भनेको छ, द प्रोडक्ट इज 1000 भनेको तिनीहरूको प्रोडक्ट भनेको मल्टिपल A/R, A र AR को प्रोडक्ट भनेको मल्टिप्लाई गरिदिने हो भने A/R इन्टु A इन्टु AR इक्वल टु कति हुन्छ 1000। या T1 इन्टु T2 इन्टु T3 गरेर भ्यालु पुट गर्न सकिन्छ। अब यसमा हामी के हेर्छौँ, R र R क्यान्सल हुन्छ। A इन्टु A भनेको AQ इक्वल टु यसलाई हामी 10 को क्यु गर्न सकिन्छ। अनि क्यु क्यान्सल हुन्छ भने A को भ्यालु हाम्रो कति हुन्छ 10। या यहाँ क्यु हटायो भने रुट क्यु गरेर हामी प्रिन्ट गर्न सक्छौँ। जब A को भ्यालु आइसक्यो भने A को भ्यालु हामी के गर्ने त इक्वेसन 1 मा पुट गर्ने। पुटिङ द भ्यालु अफ A इन इक्वेसन 1, पुटिङ द भ्यालु अफ A इन इक्वेसन 1 मा पुट गर्ने हो भने हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि, जस्तै अब यहाँ A को भ्यालु हामी कति राखौँ त 10/R प्लस 10/10R इक्वल टु 62। अब यसलाई हामी के गर्ने त सोल्युसन गर्ने। 10 गरेर यतातिर गएर माइनस भइहाल्छ। यसमा हामी एलसिएम लिने हो भने R 10 + 10R² इक्वल टु, अब यो 10 गरेर माइनस हुन्छ भने हाम्रो कति भइहाल्छ 52 भइहाल्छ। 62 बाट 10 गरेर माइनस भयो 52 भयो। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 10R² प्लस 10 इक्वल टु 52R। 52 इन्टु R भनेको 52R। यसलाई यतातिर ल्याइदिनु भने 10R² माइनस 52R प्लस 10 इक्वल टु 0। अब हामीले यसलाई के गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गर्दाखेरि सबभन्दा पहिला हेर्ने कि कमन छ भने कमन गरिदिने। कमन गर्न सक्छौँ हामी कि त डाइरेक्ट हामी फ्याक्टराइज पनि गर्न सक्छौँ। जस्तै यसलाई फर्स्ट इन्टु लास्ट 100 हुन्छ। 100 लाई हामीले फ्याक्टराइज गर्यो भने कति हुन्छ 50। अब हामीले यो दुईटालाई प्लस और माइनस गरेर हामीले 52 ल्याउन सक्छौँ। जस्तै प्लस गरेर ल्याउन सकिन्छ 52। हामी के गर्ने 10R² माइनस हामी गर्न सक्छौँ 2R माइनस 50। जस्तै हामी 50R माइनस 2R प्लस 10 इक्वल टु 0। किनभने -2 - 50 भनेको हाम्रो -52 हुन्छ। अब यसबाट हामीले कमन कति झिक्न सक्छौँ त 10 कमन झिक्न सक्छौँ। त्यस्तै हाम्रो R² 52R हाम्रो 10R कमन हुन्छ, हाम्रो R माइनस 5। यहाँबाट हामी 2 कमन झिक्न सक्छौँ त R माइनस कमन गर्ने बित्तिकै साइन चेन्ज हुन्छ इक्वल टु 0। अब हेर्छौँ R - 5 के छ कमन छ। त्यस्तै हाम्रो यहाँ 10R - 2 इक्वल टु 0। आइदर अर गर्न सक्छौँ। R - 5 इक्वल टु 0 त R को भ्यालु एउटा कति आयो 5। अरूमा हामी के हेर्छौँ 10R - 2 इक्वल टु 0। इट मिन्स R इक्वल टु हाम्रो 2/10 भइहाल्यो। यो भनेको 1/5 भन्नुको त R को भ्यालु यहाँ दुईवटा आइसक्यो। A को भ्यालु यहाँ हामी निकालि नै सकेछौँ। अब A र R को भ्यालु हामी के गर्छौँ यो टर्म्सहरूमा पुट गर्छौँ। नाउ T1 इक्वल टु अब कति भइहाल्यो A/R छ भन्नुपर्छ। A को भ्यालु यदि हामी यहाँ त 10 फिक्सै छ, तर R को भ्यालु हाम्रो यदि सपोज 5 पुट गर्छौँ त कति हुन्छ 2। और T1 को भ्यालु हाम्रो के हुनसक्छ यदि हामीले 1/5 पुट गर्ने हो भने R को 10 को भ्यालु हाम्रो 10 छ, A को भ्यालु 10 छ। R को भ्यालु 1/5 पुट गर्ने हो भने यो 5 गरेर मल्टिप्लाई भइहाल्छ। 10 × 5 भनेको 50 भइहाल्छ। यसको मतलब T1 को भ्यालु 2 और 50 हुन्छ। त्यस्तै T2 भनेको त हाम्रो फिक्सै छ, A नै छ। A को भ्यालु हाम्रो 10 भइहाल्यो। र T3 को भ्यालु भनेको हाम्रो AR भनेको 10 अनि R को भ्यालु यदि हामीले 5 राख्ने हो भने 50 और मा हाम्रो के हुनसक्छ 10। R को भ्यालु 1/5 भइदियो भने 2 हुनसक्छ। यसको मतलब T1 भनेको 2 और 50, T2 भनेको 10 अनि T3 भनेको हाम्रो 50 और 2। दिज आर द एन्सर्स। त्यस्तै अर्को इम्पोर्टेन्ट क्वेसनको रूपमा अर्को क्वेसन छ हाम्रो इन्सर्ट 3 जियोमेट्रिक मिन्स बिट्विन 1/9 एन्ड 9 भन्नुको छ 1/9 र 9 को बिचमा हामीले 3टा जियोमेट्रिक मिन निकाल्नु पर्ने छ। भन्नुको त इफ नम्बर अफ मिन एन्ड फर्स्ट एन्ड लास्ट टर्म्स आर गिभन त हामी के गर्न सक्छौँ त्यसमा हामीले सबभन्दा पहिला यहाँ लेख्छौँ हामी फर्स्ट टर्म इज गिभन, फर्स्ट टर्म A इक्वल टु गिभन 1/9, लास्ट टर्म इज अल्सो गिभन, लास्ट टर्म B भनेको दिएको छ कति हो 9 एन्ड नम्बर अफ जियोमेट्रिक मिन भनेको GM
सर्टकटमा हामी जिएमलाई लेख्छौँ। यो एन इक्वल टु कति दिएको छ, कतिवटा जियोमेट्रिक मिन निकाल्नु पर्ने छ 3टा भनेको 3। अब हामीले जब नम्बर अफ जियोमेट्रिक मिन दिएको छ त यसमा हामीले के निकाल्नु पर्यो, अब कमन रेसियो निकाल्छौँ। के निकाल्छौँ, कमन रेसियो। कमन रेसियो भनेको आर। यो कसरी निकाल्ने, अकॉर्डिङ टु मिन अनुसारले हामीले कुन फर्मुला युज गर्ने त b/a होल टु द पावर 1/n+1। अकॉर्डिङ टु टर्म हामी t2/t1 या tn-1 हामी युज गर्छौँ, तर अकॉर्डिङ टु मिन हामीले कमन रेसियो निकाल्ने फर्मुला b/a होल टु द पावर 1/n+1 युज गर्छौँ, जहाँ b को भ्यालु हाम्रो यहाँ दिएको छ 9 अनि a को भ्यालु 1/9 अनि 1/n भनेको हाम्रो यहाँ 3 छ। 3 + 1 भन्नुपर्दा फ्र्याक्सनको तल फ्र्याक्सन छ, तल फ्र्याक्सन माथि जान्छ। 9 × 9 = 1/4। 9 × 9 भनेको 81 टु द पावर 1/4। अनि यसलाई हामी गर्ने भने 81 लाई हामीले 3 को पावर 4 लेख्न सक्छौँ। अनि पावरको पनि पावर छ भने पावरमा के हुन्छ त मल्टिप्लाई हुन्छ। यसमा यो 4 4 क्यान्सल हुन्छ, कति आयो हाम्रो 3 आयो। कमन रेसियो 3 आइसकेपछि हामीले 3 जियोमेट्रिक मिन निकाल्नु छ। अब लेट 3 जियोमेट्रिक मिन बी 3 GMs B G1 G2 एन्ड G3 जुन पनि लेट गर्न सक्छौँ। अब जियोमेट्रिक भएकोले हामी यहाँ जी लेट गरेको छौँ। अब G1 निकाल्ने फर्मुला हामी पढिसकेको छौँ। फर्स्ट जियोमेट्रिक मिन, G1 मिन्स फर्स्ट जियोमेट्रिक मिन निकाल्ने फर्मुला के हुन्छ त AR को पावर। यहाँ 1 छ भने 1 दिन्छौँ। टर्ममा हाम्रो एउटा कमन छ, जियोमेट्रिक मिनमा एउटा के हुन्छ इक्वल हुन्छ। अब A को भ्यालु हामी यहाँ हेरेका छौँ। A को भ्यालु गिभेनमा दिएछ 1/9 अनि R को भ्यालु हामी यहाँ निकालेको छौँ 3। यसलाई काट्ने हो भने यसले कट्छ भने 1/3। त्यस्तै G2 भनेको हाम्रो के भइहाल्यो, AR² भनेको 1/9 × 3² 1/9 × 3² भनेको 9 9 क्यान्सल 1। त्यस्तै हामी G3 निकाल्न सक्छौँ। AR³ भनेको 1/9 × 3 को क्युब 1/9 3 को क्युब भनेको 27 9 ले यसलाई काट्ने हो भने कति हुन्छ 3। यसरी हाम्रो 3 जियोमेट्रिक मिन्स आर 1/9 1/3 1 and 3। These are the answers। अर्को क्वेश्चन नम्बर 4 हाम्रो यहाँ दिएको छ। देयर आर सम जियोमेट्रिक मिन्स बिट्विन 5 and 80। मिन्स फर्स्ट टर्म भनेको 5 अनि लास्ट टर्म भनेको हाम्रो कति भयो 80। इफ द सेकेन्ड मिन G2 is 20, फाइन्ड द नम्बर अफ मिन्स भनेको n नम्बर अफ मिन निकाल्नु छ। अल्सो फाइन्ड लास्ट मिन, हामी लास्ट मिन पनि निकाल्नु छ। यसको सोल्युसन गर्दाखेरि सबभन्दा पहिला फर्स्ट टर्म हाम्रो कति दिएको छ, यहाँ फर्स्ट टर्म भनेको T1 ले पनि डिनोट गर्छौँ, A ले पनि डिनोट गरिन्छ 5। त्यस्तै लास्ट टर्म हाम्रो दिएको छ, लास्ट टर्म भनेको B ले पनि डिनोट गरिन्छ, TN ले पनि डिनोट गरिन्छ, L ले पनि डिनोट गरिन्छ। हामी यहाँ B ले डिनोट गरौँ 80। A र 5 दिएको छ भने नम्बर अफ मिन वी डोन्ट ह्याभ, हामीले नम्बर अफ मिन नै निकाल्नु पर्ने छ, दिएको छैन। तर अब यहाँ कमन रेसियो निकाल्दाखेरि कमन रेसियो R निकाल्ने फर्मुला अकॉर्डिङ टु मिन R निकाल्ने फर्मुला हाम्रो के हुन्छ b/a होल टु द पावर 1/n+1, जहाँ B को भ्यालु भनेको हाम्रो 80 छ, A को भ्यालु भनेको 5 छ अनि 1/n+1, जहाँ हामीले n को भ्यालु दिएको छैन। अब यसले काट्ने हो भने कति हुन्छ 16 अनि 16 टु द पावर 1/n+1 अनि 16 लाई हामी के गर्न सक्छौँ 2 को पावर 4 लेख्न सक्छौँ। अनि हामीले थाहा छ पावरमा के हुन्छ मल्टिप्लाई हुन्छ। इट मिन्स 2 को पावर हाम्रो 4/n+1 भइहाल्यो। जब कमन रेसियो R आइसकेपछि अब हामी यहाँ दिएको छ सेकेन्ड मिन मिन्स G2, सेकेन्ड GM भनेको G2 दिएको छ हाम्रो कति 20 दिएको छ। अनि G2 निकाल्ने फर्मुला हामीलाई थाहा छ AR को पावर 2, यहाँ 2 छ भने 2 मिनमा 20 अनि A को भ्यालु हामी हेर्छौँ, A को भ्यालु कति छ हाम्रो यहाँ 5 छ। R को भ्यालु हाम्रो यहाँ 2 को पावर 4/n+1 अनि होल स्क्वायर इक्वल टु 20। यो 5 गएर यसमा डिभाइड हुन्छ अनि पावरमा मल्टिप्लाई हुन्छ भने 8/n+1 मात्र, माथि मल्टिप्लाई हुन्छ तल हुँदैन। त्यस्तै 5 गएर मल्टिप्लाई डिभाइड भइहाल्छ, यसमा यो हाम्रो कति भइहाल्छ 4 भइहाल्छ। अब त्यसपछि 2 को पावर 8/n+1 इक्वल टु यसलाई हामी के लेख्न सक्छौँ 2 को स्क्वायर लेख्न सक्छौँ। अब हामीलाई थाहा छ बेस इक्वल छ भने पावर के हुन्छ इक्वल हुन्छ। बेस इक्वल त पावर इक्वल त भन्नुपर्दा हामी के लेख्न सक्छौँ 8/n+1 इक्वल टु 2 क्रस मल्टिप्लाई गर्ने भन्छ यसलाई हामी 2 × 2 2 4 8 अनि क्रस मल्टिप्लाई n+1 इक्वल टु हाम्रो 4 भइहाल्यो। यो गएर माइनस हुन्छ त n इक्वल टु हाम्रो कति आयो
3 मिन्स 3 नंबर अफ जियोमेट्रिक मिन कति भइहाल्यो त हाम्रो 3 भइहाल्यो एन्ड अल्सो वी हेभ टु फाइन्ड लास्ट मिन नंबर अफ जीएम भनेको हाम्रो के भइहाल्यो नंबर अफ जीएम हाम्रो n इक्वल टू 3 भइहाल्यो एन्ड अब निकाल्नु छ हामीले लास्ट मिन लास्ट जियोमेट्रिक मिन जीएम लाई हामी gn ले डिनोट गर्छौं अनि यो निकाल्ने फर्मुला हुन्छ ar को पावर n हाम्रो यहाँ n छ भने यहाँ n 2 छ भने 2 गर्यौं त्यस्तै अब a को भ्यालु हामी यसलाई हेरेका छौं a को भ्यालु यहाँ 5 छ r को भ्यालु हामी निकालिसकेको छौं अब r को भ्यालु हामी यहाँ पुट गरेर निकाल्न सक्छौं जस्तै हामी r को भ्यालु यहाँ 2 को पावर हाम्रो कति छ त अब 4 बाइ अब n को भ्यालु 3 राखिदियो भने 3 + 1 भनेको 4 2 को पावर 4/4 भनेको हाम्रो कति आउँछ त 2 जब r को भ्यालु आइसक्यो r को भ्यालु हाम्रो 2 आइसकेको छ अनि n को भ्यालु हामी हेरेका छौं n भनेको 3 छ 5 2 को पावर 3 भनेको 8 8 * 5 भनेको 40 दिस इज द लास्ट मिन यसरी हामी लास्ट मिन निकाल्छौं क्वेशन नंबर 5 हामी यहाँ लिएको छौं फाइन्ड द नम्बर अफ जियोमेट्रिक मिन्स इन्सर्टेड बिट्विन 1 and 64 भनेको 1 भनेको फर्स्ट टर्म एन्ड 64 भनेको लास्ट टर्म भइहाल्यो in which the ratio of first mean and the last mean is 1:16 दिएको छ र सबभन्दा पहिला हामीले के हेर्नु पर्यो फर्स्ट टर्म इज गिभन फर्स्ट टर्म लाई हामीले a ले डिनोट गर्छौं दैट इज 1 त्यस्तै लास्ट टर्म दिएको छ हाम्रो b 64 त हामीलाई थाहा छ अकॉर्डिङ टु मीन यहाँ मीन को कुरा गरे अकॉर्डिङ टु मीन कमन रेशियो r निकाल्ने फर्मुला हुन्छ इलेक्सन कमन रेशियो r निकाल्ने फर्मुला हुन्छ हाम्रो b/a होल टु द पावर 1/n + 1 जहाँ b को भ्यालु भनेको हाम्रो कति छ यहाँ 64/1 होल टु द पावर 1/n + 1 अब 64/1 भनेको 64 नै हो अब 64 लाई हामी 2 को पावर हामी 2 को पावर कति लेख्न सक्छौं त 2 को पावर 6 लेख्न सक्छौं अनि पावरमा के हुन्छ मल्टिप्लाई हुन्छ यसको मतलब 2 को पावर 6/n + 1 यो हाम्रो के भयो कमन रेशियो भइसक्यो कमन रेशियो आइसकेपछि अब हामी के लेख्छौं अकॉर्डिङ टु क्वेशनले के भनिरहेछ द रेशियो अफ फर्स्ट जियोमेट्रिक मिन फर्स्ट जीएम भनेको g1 एन्ड लास्ट जीएम भनेको gn यसको रेशियो दिएको छ 1:16 भनेको 1/16 अकॉर्डिङ टु क्वेशन अनुसार अब फर्स्ट जियोमेट्रिक मिन निकाल्ने फर्मुला हामीलाई थाहा छ ar को पावर 1 या फर्स्ट भएकोले 1 अनि लास्ट भनेको हाम्रो gn ar को पावर n gn निकाल्ने फर्मुला हाम्रो के हुन्छ ar को पावर n इक्वल टु 1/16 अब के हेर्छौं यो a र a के भइहाल्छ क्यान्सल r हामी के गर्न सक्छौं अब यो पावर माथि गएर माइनस हुन्छ जो बेस सेम छ भने तलको पावर गएर माथि गएर के हुन्छ माइनस 1/n इक्वल टु 1/16 लाई 2 को पावर हामी 4 लेख्न सक्छौं अब r को भ्यालु हामी हेरेका छौं r को भ्यालु निकालेको छौं हामी 2 को पावर 6/n + 1 होल टु द पावर हाम्रो 1 - n इक्वल टु अब यो 2 को पावर 4 माथि जान्छ भने -4 अब पावरमा के हुन्छ मल्टिप्लाई 2 को पावर हाम्रो यसलाई मल्टिप्लाई गरेर 6 - 6n/n + 1 इक्वल टु 2 को पावर -4 अब हेर्छौं बेस इक्वल छ भने पावर के हुन्छ इक्वल हुन्छ हामी देयरफोर लेख्न सक्छौं 6 - 6n/n + 1 इक्वल टु -4 अब नाउ हामीले के गर्न सक्छौं यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं यसले यसको तल के छ भने 1 छ 6 - 6n इक्वल टु यसले यसमा मल्टिप्लाई -4n अनि -4 ले यसमा 1 मा मल्टिप्लाई गर्छौं -4 अब यसलाई यतातिर ल्याइदिन्छौं अब यसलाई उतातिर लगाउँ यसलाई यतातिर ल्याउँ त -4 यतातिर आएर +4 भइहाल्यो यो 6n यतातिर गएर +6n -4n अब यसबाट माइनस गऱ्यो भने 2n इक्वल टु 10 अब 2 गरेर डिवाइड हुन्छ n इक्वल टु 5 यसको मतलब नंबर अफ जियोमेट्रिक मीन इक्वल टु 5 हमें निकाल्नु छ के त फाइन्ड द नंबर अफ जियोमेट्रिक मीन दिस इज द आन्सर यही हाम्रो निकाल्नु पर्ने छ दिस इज द आन्सर यसै क्वेशन नंबर 6 मैले लिएको छु यहाँ देयर आर 5 जियोमेट्रिक मीन्स बिट्विन a एन्ड b भनेको यहाँ फर्स्ट टर्म र लास्ट टर्म दिएको छैन इफ द सेकेन्ड एन्ड द लास्ट mean are 2 and 16 respectively find the value of a and b तो सबभन्दा पहिला हामी के हेर्छौं यहाँ के दिएको छ लास्ट मीन सेकेन्ड मीन एन्ड लास्ट मीन आर गिभन सेकेन्ड gm भनेको जियोमेट्रिक मीन भनेको g2
दिएको छ कति 2। अब G2 निकाल्ने फर्मुला हाम्रो के हुन्छ AR स्क्वायर इक्वल टु 2। अब के हेर्छौँ हाम्रो न R को A को भ्यालु थाहा छ न R को भ्यालु थाहा छ, त हामीले के गर्ने यसलाई इक्वेसन 1 लेट गरिदिने। अब दुईटाको भ्यालु थाहा छैन भने कि त हामी एउटाको भ्यालु निकालेर पनि हामी इक्वेसन राख्न सक्छौँ। अब लास्ट जिमेटिक मिन दिएको छ भनेको लास्ट जिमेटिक मिन भनेको हाम्रो देयर आर 5 जिमेटिक मिन, 5 जिमेटिक मिन छ भने यसमा लास्ट जिमेटिक मिन भनेको हाम्रो G5 हुन्छ। लास्ट जिमेटिक मिन भने लास्ट जिमेटिक GM भनेको हाम्रो के हुन्छ यहाँ G5 हुन्छ। G5 भनेको हाम्रो कति दिएको छ 16 अनि G5 निकाल्ने फर्मुला के भइहाल्छ हाम्रो AR को पावर 5 इक्वल टु 16। अब यसलाई हामी इक्वेसन 2 लेट गर्न सक्छौँ। अब हेर्छौँ हामी यहाँ AR स्क्वायर यहाँ AR को पावर 5 छ, दिस इज ग्रेटर एन्ड दिस इज स्मलर। हामी के गर्ने ग्रेटरमा स्मलरले के गर्ने डिभाइड गरिदिने, डिभाइडिङ इक्वेसन 2 by 1, डिभाइडिङ इक्वेसन 2 by इक्वेसन 1। हामीले डिभाइड गर्ने भने एलएचएसमा एलएचएसले डिभाइड हुन्छ। AR को पावर 5 डिवाइडेड बाई AR स्क्वायर इक्वल टु 16 by 2। अब डिभाइड गर्दाखेरि यो A क्यान्सल भइहाल्छ, यो बेस सेम छ भने तलको पावर माथि गएर माइनस हुन्छ, त्यसैले हामी यसलाई काट्ने हो भने 8 भइहाल्यो अनि 2 को पावर यो R को पावर हाम्रो 3 भइहाल्यो। यसलाई 8 लाई हामी 2 को पावर क्यू लेख्न सक्छौँ। अब बेस इक्वल द पावर के हुन्छ, पावर इक्वल द बेस के हुन्छ त इक्वल हुन्छ। इन्डिसेसको रुल अनुसार पावर इक्वल देन बेस इक्वल देन पावर इक्वल। त R को भ्यालु हाम्रो 2 आइसकेपछि अब R को भ्यालु आइसक्यो, हामीले निकाल्नु छ कि फाइन्ड द भ्यालु अफ A एन्ड B। तब R को भ्यालु हामी इक्वेसन 1 मा पुट गरिदिउँ कि त 2 मा पुट गरिदिउँ। नाउ पुटिङ द भ्यालु अफ R इन इक्वेसन 1, यसको टर्महरुलाई म यहाँ लेखिरहेको छु। नाउ पुटिङ द भ्यालु अफ A इन इक्वेसन R इन इक्वेसन 1 इन 1। A को ठाउँमा भ्यालु थाहा छैन, R को भ्यालु हामी 2 छ त 2 स्क्वायर इक्वल टु 2। अब 2 को स्क्वायर भनेको 4 गएर के हुन्छ डिभाइड भइहाल्छ। 2 by 4 भनेको हाम्रो 1 by 2। A को भ्यालु आइसक्यो। अब A को भ्यालु आयो, R को पनि भ्यालु थाहा भइसकेको छ, A को भ्यालु निकाल्नु पर्ने थियो भइसक्यो। अब हामीले लास्ट टर्म निकाल्नु छ, लास्ट टर्म हामी TN को फर्मुला युज गरेर पनि निकाल्न सकिन्छ, जसमा तर हामीले N को भ्यालु थाहा छैन। N को भ्यालु हामी यसमा नम्बर अफ मिनमा हामीले 2 एड गर्यो भने नम्बर अफ टर्म भइहाल्छ। और हामी जब A र B अनि R को भ्यालु पनि नम्बर अफ मिन पनि थाहा छ भने लास्ट जिमेटिक मिन लास्ट GM यो निकाल्ने, जस्तै R निकाल्ने फर्मुला अकॉर्डिङ टु मिन B by A होल टु द पावर 1 by N plus 1 हुन्छ। यो पनि फर्मुला हामी पढेको छौँ। या TN को फर्मुला युज गरेर पनि निकाल्न सकिन्छ, जहाँ N भनेको हाम्रो नम्बर अफ टर्म भनेको 5 + 2 भइहाल्छ। अब R को भ्यालु हामी हेरेका छौँ, R को भ्यालु यहाँ 2 छ, B को भ्यालु हामीलाई निकाल्नु पर्ने छ, A को भ्यालु हामी निकालिसकेको छौँ 1 by 2 होल टु द पावर 1 by 5 plus 1। अब हामी हेर्छौँ यो 2 यो माथि गएर मल्टिप्लाई भइहाल्छ, 2 B टु द पावर 1 by 6 भइहाल्छ, होल टु द पावर 6 भइहाल्यो। अब यसलाई हामी पावर 6 लाई हटाउनको लागि दुवैतिर पावर 6 गरिदिने। अब टेकिङ पावर 6 अन बोथ साइड गऱ्यो भने 2 को पावर 6 अनि 2b भइहाल्छ, 6 क्यान्सल भइहाल्छ, जस्तै 1 by 6 × 6 क्यान्सल भइहाल्यो। अब 2 को पावर 6 भनेको हाम्रो कति हुन्छ भने भन्दाखेरि 2 को पावर 6 भनेको 64 भइहाल्यो, 64 भइहाल्छ 2b। अब यो 2 गरेर डिभाइड भइहाल्छ भने b इक्वल टु हाम्रो कति आयो 32। दिस इज द एन्सर अफ b। अनि A र B को भ्यालु निकाल्नु पर्ने छ, हाम्रो आइसक्यो। यहाँ हामी TN को भ्यालु पनि युज फर्मुला युज गरेर पनि निकाल्न सकिन्थ्यो। अर्को क्वेश्चन छ यहाँ हाम्रो क्वेश्चन नम्बर 7। 3 + 6 + 12 + ... 768 इज द गिभन सेरिज। एउटा सेरिज दिएको छ अनि फाइन्ड द नम्बर अफ टर्म n निकाल्नु छ, फाइन्ड द नम्बर अफ सम अफ द सेरिज SI निकाल्नु छ। सबभन्दा पहिला हामीले यसमा के बुझ्नु पर्यो, यो गिभन सेरिज भनेको हाम्रो AP हो कि GP हो, त अर्थमेटिक हो कि जिमेटिक हो, त हामीलाई थाहा छ कमन यहाँ केही पनि अर्थमेटिक हो कि जिमेटिक केही पनि भनेको छैन। त्यसकारण हामीले पहिला छुट्याउनु पर्छ। यहाँ डिफरेन्स भनेको 3 को छ, यहाँ 6 को, त AP त हुनै सक्दैन। अब T2 by T1 गऱ्यो भने हाम्रो 6 मा 3 ले डिभाइड गर्नु 2, 12 मा 6 ले डिभाइड गर्यो भने 2, कमन रेशियो इक्वल आइरहेको छ, देयरफोर दिस इज GP। द गिभन सेरिज इज GP एन्ड 3 + 6 + 12 इज गिभन। नाउ अकॉर्डिङ टु दिस क्वेसन T1 भनेको A, फर्स्ट टर्म दिएको छ हाम्रो कति यहाँ 3 दिएको छ, सेकेन्ड टर्म भनेको T2 भनेको 6 छ। यसमा जब T1 T2 थाहा छ भने हामी कमन रेशियो निकाल्न सक्छौँ। कमन रेशियो भनेको R
आर निकाल्न सक्छौँ T2/T1 गरेर 6/3 गऱ्यो भने हाम्रो के आउँछ 2 आइहाल्यो कमन रेसियो। ए को भ्यालु कमन रेसियो पनि आइसक्यो। अनि 768 भनेको के हो त लास्ट टर्म हो। लास्ट टर्मलाई हामीले टिएन ले पनि जनाउँछौँ, बी ले पनि जनाउँछौँ, एल ले पनि जनाउँछौँ। लास्ट टर्म टिएन वाई एल लेखौँ या बी लेखौँ, यो इक्वल टू कति दिएछ 768 दिएको छ। अब यस अनुसारले टिएन को फर्मुला हामी युज गर्न सक्छौँ। नाउ टिएन हामी फर्मुला थाहा छ a plus n minus 1 into d. No, this is gp, therefore tn निकाल्ने फर्मुला हाम्रो a r to the power n minus 1. This is the formula to find tn of gp. अब लास्ट यो tn निकाल्ने फर्मुला युज गऱ्यौँ अनि tn को भ्यालु हामीलाई थाहा छ। tn को भ्यालु कति छ 768, जहाँ a को भ्यालु पनि हामीलाई थाहा छ, a को भ्यालु 3 दिएको छ, r को भ्यालु पनि थाहा छ हामीलाई 2 दिएको छ अनि n minus 1 पावरमा छ। अब हामी हेर्छौँ यो 3 आएर यतातिर डिभाइड हुन्छ, 768 डिभाइडेड बाई 3 गर्छौँ, 2 को पावर हाम्रो n minus 1। अब 768 मा 768 डिभाइडेड बाई 3 गर्दाखेरि 768 डिभाइडेड बाई 256 हुन्छ। यो 256 आयो अनि 2 को पावर n minus 1। अब हामी 256 लाई हामी हेर्छौँ यहाँ बेस 2 छ, यसलाई 2 को पावर कति गर्न सकिन्छ भन्नुको यसको 2 को पावर हामीले 2 को पावर 8 गर्न सकिन्छ। 2 को पावर 6 भनेको 8 हुन्छ अनि 2 को पावर कति n minus 1। बेस इक्वल देन पावर इक्वल n minus 1 इक्वल टू 8 भइहाल्यो। हाम्रो n इक्वल टू यो माइनस यतातिर गएर प्लस हुन्छ 9 भइहाल्यो। द नम्बर अफ टर्म इज 9। अब नम्बर अफ टर्म आइहाल्यो, आर पनि थाहा छ, ए पनि थाहा छ भने अब समको फर्मुला युज गर्न सक्छौँ। सम अफ फर्स्ट एन टर्म अफ जीपी भनेको एसएन निकाल्ने फर्मुला हामी पढेको छौँ। अब दुईवटा फर्मुला पढेको छौँ हामी, पढेको छौँ a इन्टु आर टु द पावर 1 minus 1 बाई आर माइनस 1, यो पनि फर्मुला हामी पढेको छौँ। अनि अर्को एलआर बिआर माइनस ए बाई आर माइनस 1, त्यो पनि फर्मुला पढेको छौँ। र अब बी भनेको लास्ट टर्म पनि दिएकोले हामी त्यो पनि फर्मुला युज गर्न सक्छौँ, यो पनि कुनै पनि फर्मुला युज गर्न सक्छौँ। अब के गर्छौँ यहाँ ए को भ्यालु हामी यहाँ हेरेका छौँ, ए को भ्यालु हामीलाई दिएको छ 3, त्यस्तै आर को भ्यालु हामी यहाँ निकालेको छौँ, आर को भ्यालु यहाँ दिएको छ 2, 2 को पावर 9, n भनेको 9 छ माइनस 1 बाई 2 minus 1, इट मिन्स 3। अब यो 2 को पावर 9 हाम्रो कति हुन्छ भन्दाखेरि 2 को पावर 9 भनेको हाम्रो 512 हुन्छ अनि माइनस 1 यसबाट माइनस गऱ्यो भने हाम्रो 3 अनि यसबाट 511 अनि 511 इन्टु 3 गऱ्यो भने हाम्रो 1533। दिस इज द सम। अब हामीले निकाल्नु पर्यो, सम पनि निकाल्नु थियो, नम्बर अफ टर्म पनि निकाल्नु पर्यो, दुईटै एन्सर आयो। अर्को क्वेसन नम्बर 8 मा दिएको छ इन अ जियोमेट्रिक सिरिज द सम अफ द फर्स्ट 3 टर्म्स इज 1 भनेको S3 इज गिभन 1 एन्ड सम अफ द फर्स्ट 6 टर्म्स इज 28। फाइन्ड द नम्बर अफ रेसियो मिन्स कमन रेसियो एन्ड नम्बर अफ फर्स्ट टर्म। हामीले ए निकाल्नु छ र आर निकाल्नु छ। एकर्डिङ टु फर्स्ट केस हाम्रो यहाँ के दिएको छ भनेको S3 दिएको छ। सम अफ फर्स्ट 3 टर्म्स इज 1 एन्ड हामीलाई थाहा छ एसएन को फर्मुला हामीले पढेको छौँ ए इन्टु आर टु द पावर n minus 1 बाई आर माइनस 1, जहाँ S3 n को भ्यालु भनेको 3 छ, n को भ्यालु 3 पुट गर्ने हो भने a इन्टु आर टु द पावर 3 minus 1 बाई आर माइनस 1। अब हेर्छौँ हामी S3 को भ्यालु त हामीलाई थाहा छ 1, यहाँ राखिदिने। अब ए को भ्यालु पनि हामीलाई थाहा छैन, यसलाई ए क्यू माइनस बी क्यू फर्मुलामा तोड्न सकिन्छ। 1 को क्यू भनेको 1 नै हुन्छ, अब फर्मुलामा तोड्यो भने आर माइनस 1 इन्टु आर स्क्वायर प्लस हाम्रो आर प्लस 1 बाई आर माइनस 1। अब आर माइनस 1लाई हामी के गर्न सक्छौँ काट्न सक्छौँ। त 1 इक्वल टु ए इन्टु आर स्क्वायर प्लस आर प्लस 1 एउटा इक्वेसन 1 हामीले गरिदिन्छौँ। अब यो इक्वेसन 1 भइसकेपछि अब इक्वेसन हाम्रो सेकेन्ड केसमा के दिएको छ भन्दाखेरि हाम्रो सेकेन्ड केसमा दिएछ सम अफ 6 टर्म
S6 भनेको दिएछ 28। अब S6 मा पनि सेम हामी SN को फर्मुलामा n को ठाउँमा कति राख्ने त 3 राख्ने हो। S6 इक्वल टु हामी a इन्टु r को पावर हामी कति राख्छौँ, r को पावर 6 माइनस 1 बाई r माइनस 1। अब यसलाई पनि हामीले फर्मुलामा राख्ने। S6 भनेको 28 इक्वल टु a इन्टु यसलाई हामी के लेख्न सक्छौँ, r a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा पनि मिलाउन सक्छौँ। जस्तै r स्क्वायर को r क्यूब को होल स्क्वायर माइनस 1 को स्क्वायर बाई r माइनस 1। अब हामी यसलाई 28, अब यसलाई फर्मुलामा तोड्यो भने एकचोटि प्लस हुन्छ अनि एकचोटि माइनस हुन्छ, r क्यूब माइनस 1 बाई r माइनस 1। अब यहाँबाट हामी डाइरेक्ट यहाँबाट भ्यालु पनि पुट गर्न सक्छौँ हामी। जस्तै यसलाई फर्मुलामा तोड्न सक्छौँ हामी। इक्वल टू a इंटू r क्यूब प्लस 1 अनि यसलाई फर्मुलामा तोड्यो भने हाम्रो r माइनस 1 अनि r स्क्वायर प्लस r प्लस 1 बाई r माइनस 1। r माइनस 1 हाम्रो क्यान्सल हुन्छ। अब a इंटू r स्क्वायर प्लस r प्लस 1 को भ्यालु, a इंटू r स्क्वायर प्लस r प्लस 1 को भ्यालु हाम्रो यहाँ 1 दिएको छ। हामी 28 यसको र यसको भ्यालु हामी के गर्छौँ, पुट गरिदिन्छौँ। यसको भ्यालु गर्ने कति दिएछ, 1 दिएको छ, हामी हेरिरहेको छौँ। अब यो 1 केही फरक पर्दैन, r क्यूब प्लस 1 इक्वल टु 28। अब 1 गएर माइनस हुन्छ, r क्यूब इक्वल टु 27 भइहाल्छ। अब r क्यूब इक्वल टु हामीलाई 3 को क्यूब गर्न सक्छौँ। पावर इक्वल देन बेस इक्वल, हाम्रो बेस इक्वल भयो, r को भ्यालु कति आयो त 3 आयो। r को भ्यालु अब के गर्ने त इक्वेसन 1 मा पुट गरिदिने। पुटिङ द भ्यालु अफ r इन इक्वेसन 1 of r in 1 we get 1 equal to a r को भ्यालु भनेको 3 स्क्वायर प्लस 3 प्लस 1, 3 स्क्वायर भनेको 9, 9 प्लस 4 हाम्रो 13। अब यो 13 भइहाल्छ, 1 a इन्टु 13 अनि a इक्वल टु हाम्रो 1/13। जब a को भ्यालु आइसक्यो, r को भ्यालु हामी निकालिसकेको छौँ र हामीले a र r चाहिँ निकाल्नु छ। दिस इज द एन्सर्स भनेको r भनेको हाम्रो 3 निकालिसकेको छौँ, a को भ्यालु 1/13। अर्को क्वेसन हामी यहाँ लिइरहेको छौँ। द अर्थमेटिक मिन अफ टू नम्बर्स इज 25 एन्ड देयर ज्योमेट्रिक मिन इज 20, फाइन्ड द नम्बर्स। सबभन्दा पहिला हामी के हेर्छौँ, यहाँ अर्थमेटिक मिनको पनि कुरा गरेको छ, ज्योमेट्रिक मिन पनि कुरा गरेको छ। बिट्विन टू नम्बर्स, लेट द टू नम्बर्स बी a एन्ड b। दुईटा नम्बर a एन्ड b छ भने अब यो दुईटा नम्बर हामीले फाइन्ड आउट गर्नुपर्ने छ। देयर अर्थमेटिक मिन भनेको am बिट्विन a एन्ड b इज कति दिएको छ त हाम्रो 25। अब हामीलाई थाहा छ अर्थमेटिक मिन निकाल्ने am निकाल्ने फर्मुला हाम्रो के हुन्छ त a प्लस b/2। यो हामीले फर्मुला पढिसकेको छौँ अर्थमेटिक मिनमा। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने a प्लस b इक्वल टु हाम्रो कति आउँछ 50। अब a को भ्यालु यहाँबाट निकाल्न सक्छौँ 50 माइनस b इक्वेसन 1। अब a को भ्यालु आइसक्यो। त्यस्तै अब ज्योमेट्रिक मिन पनि दिएछ एन्ड gm बिट्विन a एन्ड b इज अल्सो गिभेन 20 दिएको छ। अब gm निकाल्ने फर्मुला हामी पढेको छौँ रुट अन्डर ab इक्वल टु 20। अब रुट अन्डर ab मा a को भ्यालु हामी पहिला यहाँ स्क्वायरिङ पनि गरेर रुट हराउन सक्छौँ। अनि एसबी ए को ठाउँमा हामी भ्यालु हेरेको छौँ, यहाँ कति छ हाम्रो 50 माइनस b एन्ड b हामीले थाहा छैन। अब 20 हामीलाई एसबीएस पनि गरिदिउँ, एस स्क्वायरिङ अन बोथ साइड्स। अब एसबीएस गर्दाखेरि रुट अन्डर यसले b ले मल्टिप्लाई पनि गरिदिउँ 50b माइनस b स्क्वायर अनि यसको होल स्क्वायर अनि 20 को पनि होल स्क्वायर। अब रुटको स्क्वायर छ, रुट एन्ड स्क्वायर हटिहाल्छ। 50 माइनस b स्क्वायर इक्वल टु 20 को स्क्वायर भनेको हाम्रो 400 भइहाल्छ। अब यसलाई म अलि यतातिर लेखिरहेको छु। अब यसलाई हामीले उतातिर लगिदिने हो भने b स्क्वायर माइनस 50b प्लस 400 इक्वल टु के आउँछ 0। अब यसलाई हामी के गर्ने त फ्याक्टराइज गर्ने। अब यसलाई फर्स्ट क्लासबाट फ्याक्टराइज गर्ने भने हाम्रो कति आउँछ त 200, अब 100, 250,
हामीले ल्याउनु छ कति 50 ल्याउनु छ र 25 400 लाई हामी फ्याक्टराइज गर्यो भने 40 × 10 गर्यो भने हाम्रो कति आउँछ 400। अब यसलाई फ्याक्टराइज गर्दाखेरि हामीले ल्याउनु छ 50, हामी के लेख्न सक्छौँ -10 b - 40b + 400 = 0। अब यसबाट हामी b कमन गरिदिन्छौँ, b - 10 - 40 कमन गर्छौँ त b माइनस कमन गर्ने बित्तिकै साइन चेन्ज हुन्छ 10 = 0। अब b - 10 कमन छ, बाँच्यो कि हाम्रो b - 40। अब यो गरिसकेपछि हामी के गर्न सक्छौँ आइदर b - 10 = 0 गर्छौँ, b = हाम्रो कति आउँछ 10, औरमा हामी b - 40 = 0 हुन्छ, b को भ्यालु कति आउँछ 40। अब b को भ्यालु यहाँ दुईटा आयो। अब a को भ्यालु हामी के गर्ने, b को भ्यालु इक्वेसन 1 मा पुट गरिदिने। a को देयरफोर a को भ्यालु हाम्रो कति आउँछ त 50 माइनस यदि 10 राख्ने हो भने हाम्रो 40 हुन्छ, और हाम्रो a = हाम्रो 40 माइनस a b को भ्यालु यदि 40 राख्ने हो भने हाम्रो यो कति आउँछ 10 हुन्छ। यसको मतलब हामी के हेर्छौँ यहाँ b को भ्यालु हामी a को भ्यालु हामी के हेरेका छौँ 40 और 10 आयो, अनि a को भ्यालु भनेको फर्स्ट नम्बर भनेको यदि आयो भने सेकेन्ड नम्बर हाम्रो के हुन सक्छ, सेकेन्ड नम्बर भनेको हाम्रो 10 और 40 हुन सक्छ, 10 और 40। प्र्याक्टिस बुकमा हाम्रो यसको लागि बनाउने एउटा सर्टकट भ्यालु पनि दिएको, फर्स्ट नम्बर निकाल्ने फर्मुला हाम्रो दिएको छ am - √अंडर am² - gm²। यसबाट पनि भ्यालु निकाल्न सकिन्छ। अनि b निकाल्ने सेकेन्ड नम्बर निकाल्ने फर्मुला am + √अंडर am² - gm², यो फर्मुला युज गरेर पनि निकाल्न सकिन्छ। तर यसबाट हाम्रो भ्यालु निकाल्दाखेरि हाम्रो एउटा भ्यालु मात्र आउँछ, त्यसकारण हामीले यो फर्मुला युज नगरौँ, हामी यो फर्मुला युज गरेर हामी a र b को भ्यालु निकाल्न सक्छौँ। अर्को क्वेसन छ हाम्रो द सम अफ द 3 नम्बर्स इन AP इज 45 इफ 17, 11 and 3 are subtracted from them respectively the resulting numbers will be in GP. Find the numbers. The sum of the 3 numbers in AP भनेको 3 numbers हामीले दिएको छैन, त्यहाँ के गर्ने लेट गर्ने। let the 3 numbers in AP B। अब के लेट गर्ने त हामीलाई थाहा छ b a - d a and a + d हामी लेट गर्छौँ। AP को तीनटा टर्महरूलाई के लेट गर्छौँ a - d a and a + d। त्यही GP मा हुन्थ्यो भने a/r a and ar हामी तीनटा टर्महरू लेट गर्छौँ। अब अकॉर्डिंग टू फर्स्ट केस सम अफ द 3 नम्बर्स इज 45। यो तीनटै नम्बरको सम कति दिएको छ a - d + a + a + d, तीनटैलाई प्लस गर्यो भने नाउ द सम विल बी 45। अब -d and +d क्यान्सल हुन्छ, 3a = 45, 3 गरेर डिभाइड भइहाल्छ 45/3 कति हुन्छ हाम्रो 15। हाम्रो a को भ्यालु कति आयो त 15 आइहाल्यो। जब a को भ्यालु 15 आइसक्यो त सेकेन्ड केसमा के भनिरहेछ, इन सेकेन्ड केस इफ 17, 11 and 3 are subtracted from the respectively, now then the resulting number will be in GP। अब T1 अब बाट हामीले के गर्नु छ, अब now न्यू T1 = अब जुन T1 कति थियो हाम्रो a - d थियो। अब यो a - d बाट हामीले के गर्नु छ त पहिला 17 माइनस गर्नु छ। इट मिन्स a को भ्यालु यहाँ हामी निकालिसकेका छौँ, यहाँ पुट गर्न सकिन्छ -d - 17 भनेको यसबाट माइनस गर्ने हो भने हाम्रो कति हुन्छ -d - 17 यो भ्यालु हुन्छ हाम्रो। त्यस्तै हाम्रो T2 भनेको कति हुन्छ त, T2 भनेको हाम्रो त्यहाँ a नै छ, a को भ्यालु यहाँ हाम्रो कति हुन्छ 45। त्यस्तै T3 भनेको हाम्रो कति छ त, T3 भनेको a + d छ, यसमा पनि हामीले के गर्नु छ सब्ट्र्याक्ट गर्नु छ, कतिले 11 ले, यसमा पनि हामीले 11 सब्ट्र्याक्ट गर्नु छ। इट मिन्स 15 - 11 भनेको हाम्रो 4 भइहाल्छ। T3 भनेको हामीले a + d छ, यसमा हामीले सब्ट्र्याक्ट गर्नु छ कति 3 सब्ट्र्याक्ट गर्नु छ, यसको मतलब 15 + d - 3, यसको मतलब यसबाट माइनस गर्नु 12 + d भइहाल्छ। ठिक छ। अब यो गरिसकेपछि अब नाउ द रिजल्टिङ नम्बर्स आर इन GP।
नाउ माइनस डी माइनस 17 कमा 4 कमा हाम्रो एन्ड 12 प्लस डी आर इन जीपी। अब जब जीपी में हुन्छ भने यसको के हुन्छ त कमन रेसियो इक्वल हुन्छ T2/T1 इक्वल टू T3/T2 लेख्न सक्छौँ हामी। अब यस अनुसारले T2 को भ्यालु कति दिएको छ त T2 को भ्यालु हाम्रो 4 छ बाई T1 को भ्यालु हाम्रो माइनस डी माइनस 17 एंड T3 को भ्यालु हाम्रो कति दिएको छ 12 प्लस डी प्लस बाई अब यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने 16 माइनस डीले मल्टिप्लाई गऱ्यो माइनस 12डी फेरि यसले मल्टिप्लाई गऱ्यो माइनस डी स्क्वायर फेरि माइनस 2 ले मल्टिप्लाई गऱ्यो माइनस 24 अनि यसले यसमा मल्टिप्लाई गर्ने माइनस 2d। अब यसलाई हामीले के गर्छौँ डी स्क्वायरलाई यतातिर पोजिटिभ गरिदिन्छौँ माइनस डी अनि माइनस भनेको माइनस 14 यतातिर आएर प्लस 14 भइहाल्छ। त्यस्तै अब माइनस 24 यतातिर आएर प्लस हुन्छ भने हाम्रो कति भइहाल्छ 30 एन्ड 40 भइहाल्छ हाम्रो प्लस 40 इक्वल टू 0। अब हामीले ल्याउनु यसलाई फर्स्ट इन्टु लास्टबाट के गर्नु छ फ्याक्टराइज 40 लाई फ्याक्टराइज गर्छौँ हामी हाम्रो 10 इन्टु 4 10 र 4 लाई प्लस गरेर हाम्रो 14 आइहाल्छ डी स्क्वायर प्लस 10d प्लस 4d प्लस 40 इक्वल टू 0। अब यो दुईटाबाट हामी डी कमन झिक्न सक्छौँ त डी प्लस 10 आउँछ। त्यसपछि यसबाट हामी 4 कमन गऱ्यौँ भने डी प्लस 10 आउँछ। अब डी प्लस 10 हाम्रो कमन छ त्यस्तै डी प्लस 4 हाम्रो रिमेनिङ। अब आइदर अर गर्न सकिन्छ हामीले डी प्लस 10 इक्वल टू 0 त डी को भ्यालु हाम्रो कति भइहाल्छ माइनस 10 और डी प्लस 4 इक्वल टू 0 त डी को भ्यालु कति आइहाल्यो माइनस 4। अब यो ए को भ्यालु हामी निकालेकै छौँ डी को भ्यालु आइसकेपछि नाउ द टर्म्स अफ एपीआर नाउ हेन्स T1 इक्वल टू अब कति भइहाल्यो त टी भनेको हाम्रो कति हो त ए माइनस डी हो। ए को भ्यालु हामी यहाँ 15 छ निकालेको अनि डी को भ्यालु हामीले अब यहाँ दुईटा निकालेको छौँ। यदि हामी माइनस 10 राखिरहेको छौँ माइनस माइनस प्लस 10 भइहाल्छ 25 भइहाल्छ और हामी यदि यसमा माइनस 4 राख्ने हो भने डी को भ्यालु माइनस 4 राख्ने हो भने यसमा हामीले भ्यालु पुट गरौँ 15 अनि माइनस 4 राखिदिने हो भने डी को भ्यालु हाम्रो कति हुन्छ त प्लस 4 दैट विल बी 19। यसको मतलब T1 को भ्यालु हाम्रो 25 और 19 हुन्छ। T2 को भ्यालु त हाम्रो फिक्सै छ हाम्रो 15 भइ नै हाल्यो ए एन्ड T3 भनेको हाम्रो कति भइहाल्यो त ए प्लस डी भनेको ए प्लस डी ए को भ्यालु हामी 15 अनि प्लस डी भनेको हामी यदि माइनस 10 राखिरहेछौँ त 5 हुन्छ और यदि माइनस 4 राखिरहेछौँ त हाम्रो कति हुन्छ त 11 हुन्छ। यही हो हाम्रो एन्सर भइहाल्यो। त्यस्तै अर्को क्वेसनको रूपमा लिने हो भन्दाखेरि अर्को इम्पोर्टेन्ट क्वेसनको रूपमा हामी 10 नम्बर क्वेसन लिन्छौँ। द प्रोडक्ट अफ द फर्स्ट 5 टर्म्स अफ जियोमेट्रिक सेरीज इज 243 if third term of geometric series is equal to the 10th term of arithmetic series find the sum of the first 19 term of arithmetic series। सबभन्दा पहिला हामीले यहाँ प्रोडक्ट अफ फर्स्ट 5 टर्म्स अफ जीपी भनेको छ। लेट द फर्स्ट 5 टर्म्स अफ जीपी बी हामीले 5 टर्म्स कुन लेट गर्ने त हामीले थाहा छ ए बाई आर स्क्वायर त्यस्तै ए बाई आर कमा एआर स्क्वायर। यो फर्स्ट 5 टर्म्स लेट गर्दाखेरि यो लेट गर्नुपर्छ। अब एकोर्डिङ टु फर्स्ट केस यो फर्स्ट केसमा के भनेको छ यसको प्रोडक्ट ए बाई आर स्क्वायर इन्टु ए बाई आर इन्टु एआर स्क्वायर यो 5 टर्मको सम कति दिएको छ त 243। न अब आर स्क्वायर क्यान्सल हुन्छ आर क्यान्सल भइहाल्छ भने ए इन्टु ए भनेको ए टु द पावर 5 भइहाल्छ अनि यसलाई हामी 243 लाई 3 को पावर 5 लेख्न सक्छौँ। पावर इक्वल त बेस इक्वल भइहाल्छ त ए को भ्यालु कति भइहाल्यो हाम्रो 3 आइहाल्यो। अब यहाँ फेरि अर्को केसमा के भन्छ इफ थर्ड टर्म अफ जियोमेट्रिक सेरीज इज इक्वल टु 10th टर्म अफ अर्थमेटिक सेरीज भनेको सेकेन्ड केसमा के दिएको छ टेन्थ टर्म भनेको T10 अफ एपी अर्थमेटिक सेरीज इज इक्वल टू T3 अफ जीपी
अब हेर्छौँ T10 निकाल्ने एपीमा निकाल्ने फर्मुला के हुन्छ a + 9d। त्यस्तै T3 अफ जीपी भनेको हाम्रो यहाँ हेरेछौँ यो T1 हो, यो T1 T2 T3 र T3 भनेको यहाँ के छ a छ। अनि जुन a को भ्यालु हामी यहाँ निकालिसकेका छौँ a + 9d = a को भ्यालु कति निकालेछौँ 3। यसलाई इक्वेसन 1 पुट गरेको। अब त्यसपछि हामी निकाल्नु छ सम अफ द फर्स्ट 19 टर्म अफ अर्थमेटिक सिरिज। अब हामी के गर्छौँ यहाँ एसएन को फर्मुला युज गर्छौँ। सम अफ n टर्म अफ एपी निकाल्दाखेरि फर्मुला के हुन्छ n/2 2a + n - 1 * d हुन्छ, जसमा हामीले सम अफ 19 टर्म निकाल्नु छ। n को ठाउँमा कति राख्ने 19/2 अनि 2a अनि 19 - 1 भनेको 19 - 1 * d यो भ्यालु राखिदिन्छौँ। यो निकाल्नु पर्ने छ 19/2 अनि 2a 19 - 1 भनेको 18d भइहाल्छ। अब 19/2 अब यसबाट हामी 2 कमन गरिदिने हो भने 2a + 9d भइहाल्यो। 2 and 2 क्यान्सल 19 अनि a यहाँ a + d को भ्यालु हामी यहाँ हेरेका छौँ 9d हुन्छ। a + 9d को भ्यालु यहाँ 3 छ, त हामी 3 राखिदिन्छौँ। अनि यो हामी 19 × 3 कति हुन्छ त 57। दिस इज द एन्सर। यसरी अब हामी लङ क्वेसनहरू इजी तरिकाले गर्न सक्छौँ। धन्यवाद।